आठौं राष्ट्रिय खेलकुदमा डेब्युमै स्वर्ण जितेर सनसनी मचाएकी सुषमा यति बेला 13 दक्षिण एसियाली खेलकुदको बन्द प्रशिक्षणमा हुनुपर्ने हो तर भइदियो के भने अन्तर्राष्ट्रिय बक्सिङ महासंघको नियम अनुसार उमेर नपुगेकाले उनी सहभागी हुन पाइनन् मैले गेम खेल्न पाए हुन्थ्यो यस्तो त फिल हुन्छ तर मेरो उमेर छँदै छ फेरि गर्ने चान्स पाइहाल्छु उन्नाइसदेखिबाट 40 एज हुनुपर्ने थियो जस म अहिले 18 वर्ष लाग्दैछु जुनियर गेमहरू आउँदैछ जुनियर गेमको लागि चाहिँ म राम्रोसँग आफ्नो बेस्ट दिन्छु अब आफ्नो राइट टाइममा आएपछि मैले आफ्नो गेम खेल्छु राम्रोसँगले